मैले चाहिँ बिहान सबेरै उठेर टकला र भारी बोकेर मल बोकेर बारीमा झार्दैछु। मल एक्लै गाह्रो हुने भएको कारणले चाहिँ भाइलाई पनि बोलाएर टक्क होइन ट्र्याक्टर जोत्ने कार्यक्रम यहाँ स्टार्ट गरेको छौँ। बिहान टक्क सुरु खानासाना खाएर अनि बोलाएको थिएँ भाइलाई, टक्क आएको थियो। अनि खाना यसो खाएर रेस्ट गरेर काम गएको चाहिँ अनि ट्र्याक्टर अफ गरेर बसेको थियौँ। टक्क स्टार्ट गर्दै थियौँ। स्टार्ट नभएर स्टार्ट गर्ने गान्जा गान्जा गाँजा है, गाँजाको बोट, गान्जाको बोट। ल टक्क हेर्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ राम्रो चाहिँ छैन त्यति, यस्तो यस्तो राम्रो छैन धेरै, अझै त्यति राम्रो छैन।
तर ठुलो भएपछि चाहिँ राम्रो हुन्छ। यता अरू फल्दै रहेछ टक्क। यो भोलि पर्सि खाने हुन्छ दामी, कति धेरै छ होइन। यता दामी फुल हेल्ला रहेछ, यता फेरि किम्बु पाकिरहेछ होइन, यस्तो दामी तरिकाले। यस्तो खतरा किम्बु पाकिरहेछ। टक्क किम्बु खानुपर्छ है साथीहरू, किम्बु। हाउ खत्रै छ साथी, हो खत्रै। यता त खतरा पाकिरहेछ होला, राम्रोसँग नदेखिँदैछ हो टल्केर। खतरा किम्बु पाकिरहेछ है। ल रानीमाला यहाँनिर टक्क